पहिला देखिन्थेन, अहिले ठाउँमा महिला हिंसा एकदम देखिएको छ। कहाँ खोज्ने होला, के गर्ने होला, अब अचारोटी गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन। त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमा आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई। काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन। हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने। अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भयो त अहिलेसम्म त मैले अवसरै नपाएको कि। कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ कि कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन। श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ। पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ। जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन। वास्तविक महिलाको नाममा त्यस्तो लालपुजा हुँदैन, आर्थिक हुँदैन। कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ। महिलाको लागि कानुन महँगो छ भनेर एउटा पितृ सत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ। गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला नगरपालिका गाउँपालिका हुँदै हामी वडासम्म पुग्ने कार्य निरन्तर रहेको छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 31 मा छौँ र यहाँका महिलाहरू कसरी विकास गर्दैछन् अथवा चाहिँ आर्थिक सामाजिक राजनीतिक के विकास भइराखेको छ, यी कुराकानी यहाँ समक्ष म राख्न चाहन्छु। मसँग हुनुहुन्छ सुधा थापा, जो नहरचोक नमुना टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ अथवा चाहिँ एउटा नेतृत्वमा बस्दाखेरि कति गाह्रो छ, के काम गर्नु पर्छ, एउटा संस्थालाई चलाउनका लागि के कति कष्ट गर्नु पर्दो रहेछ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? हजुर आराम छ। तपाईँ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। हजुर। कहिले हुनुभयो अध्यक्ष? अब 2 वर्ष भयो मेरो कार्यकाल। कति वर्षको कार्यकाल छ यो चाहिँ? खास त अब 2 वर्षकै हो। यो कोरोनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अधिवेशन गर्नु पाएको छैन, त्यही भएर चाहिँ लम्बिरहेको छ। अब कहिले गर्ने, अब 2-4 महिनापछि होला। टोल विकासको अध्यक्षले गर्नुपर्ने कार्यहरू के हुन्? अब हाम्रो यहाँ कस्तो छ भने हामीले चाहिँ हप्तामा एकचोटि सरसफाइ कार्यक्रमहरू गर्छौँ। यहाँका दिदीबहिनीहरूले चाहिँ अब छन त हामी 50-60 जना छौँ संस्थामा, तर भ्याएको खण्डमा 10-12 जना 15 जना पनि भइन्छ, कहिले कहिले 5-7 जना पनि भइन्छ समितिभित्रको। अनि हामीले चाहिँ सरसफाइ यो नहरचोककोबाट हामीले तालको किनारासम्म अनि त्यहाँ राखेका डस्टबिनको फोहोरहरू सङ्कलन गरेर हामीले त्यहाँ राख्छौँ अनि महानगरपालिकाको गाडीमा हालेर पठाउँछौँ। त्यो कामहरू गरिराखेको छ। यो यसको उद्देश्य के थियो संस्था? यो अब वातावरणलाई नै प्रदूषित हुनबाट बचाउनलाई नै हो। यसलाई चाहिँ हामीले चाहिँ मेन उद्देश्य त यहाँ पर्यटकहरू टाढा टाढाबाट आउनुहुन्छ, यहाँ आउँदाखेरि कति राम्रो ठाउँ रहेछ, सफा रहेछ भन्ने पनि हुन्छ। अनि एउटा दिदीबहिनीहरू मेलमिलाप हुने, हप्तामा 1 दिन भेटघाट पनि हुन्छ। अनि जस्तै महिनामा एकचोटि हामी चाहिँ यो समितिबाट अलिअलि आर्थिक सङ्कलन गर्छौँ। त्यसमा 20 रुपियाँ चाहिँ हामीले चाहिँ राहत कोषमा राखेका छौँ। त्यो कोष हामी चाहिँ कहिले कहिले चाहिँ यस्तै दुःख परेकोहरूलाई अलिअलि सहयोग गर्ने अनि अरू बचत चाहिँ त्यही परिचालन गर्ने गरेका छौँ। अब अलिकति अप्ठ्यारो परेको दिदीबहिनीहरूले लानुहुन्छ ब्याजमा, अनि त्यसरी सङ्कलन गरेका छौँ। तपाईँले भन्नुभयो हप्तामा एकचोटि भेटघाट हुन्छ दिदीबहिनीहरूसँग। हजुर। दिदीबहिनीसँग भेट हुँदाखेरि धेरै कुराहरू साटासाट हुन्छ होला नि, होइन र? अहिले अब त्यति धेरै त्यस्तो माध्यम त अहिले यो नेटवर्कले गर्दाखेरि पनि अब नजिकै छौँ त्यस्तो हुँदैन, तर रमाइलो पनि हुने, आफ्नो घर वरिपरि सरसफाइ पनि हुने। मेन त घर वरिपरि भन्दा नि हाम्रो त यो पर्यटकीय स्थल भयो नि त, त्यसले हाम्रो ताल भनेको त जहाँ तहीँबाट आउनुहुन्छ घुम्नको लागि। अब त्यहाँ हामीले 1 हप्ता कहिले कहिले हामी यस्तै परेर 1 हप्ता सरसफाइ गरेनौँ भने त्यहाँ चाहिँ फोहोरहरू छिन्नभिन्न भइसकेको हुन्छ क्या। त्यसले गर्दा नि हाम्रो मनै मान्दैन। हामीले चाहिँ कुनै हप्ता हामीले गरेनौँ भने अरू जुनसुकै बार होस्, बेलुका एकछिन होस्, जतिसुकै होस्, हामीले चाहिँ त्यहाँ गएर सरसफाइ गर्छौँ। अनि हामीले बाटोको छेउमा फुड ट्र्याकहरू निर्माण गर्ने कामहरू पनि हामीले योजनाहरू वडाबाटै लगेर बनाएको हो। अनि त्यहाँ फुलहरू रोप्ने कार्यक्रमहरू पनि हुन्छ, दिदीबहिनीहरूले फुल रोप्ने। अब कहिले अब फुल अब सुकेछ अहिले अवस्था, अब त्यसलाई फेरि गोडमेल गरेर अर्को बिउहरू रोप्ने गर्ने, त्यस्तै गरिराखेका छौँ।
यी त राम्रा पक्षहरू भए, राम्रा कामहरू भए, तर दिदीबहिनीहरूका समस्याहरू के छन्? कहिलेकाहीँ भेटघाट हुँदाखेरि अब सधैँ हप्तामा एकचोटि भेटघाट हुन्छ होइन, महिला समस्याहरू छन् नि किन नहुने? अब नेतृत्व गर्दा समस्या त छन् सर। अब कस्तो हुन्छ भने अब कहिले चाहिँ दिदीबहिनीहरू बारम्बार आइराख्नुहुन्छ सरसफाइमा, कोही चाहिँ कहिले पनि आउनुहुन्न क्या। अनि सधैँ हामी मात्रै गर्ने, यिनीहरू कहिले नआउने भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यतिखेर अब सम्झाउनु पर्ने हुन्छ नि त। त्यतिखेर अब यसरी सक्रिय भएर गयो भने तपाईँहरूलाई नि सम्झि नामहरू रहन्छ, यस्तो हुन्छ भनेर हामीले सम्झाउँछौँ। अनि त्यस्तो नेतृत्व गर्ने बेलामा गाह्रो त गाह्रो हुन्छ। आफू चाहिँ कहिले त 2 जना मात्रै भएर पनि निक्लिने अवस्था पनि आउँछ, तर 2 जनाको अवस्थामा नि हामीले सरसफाइ गरेकै छौँ। कार्यलाई निरन्तरता दिनुभएको छ? निरन्तरता दिएकै छु। महिला हिंसा भन्ने कुरा सुन्न पाइन्छ वडा नम्बर 31 मा? हिंसा चाहिँ त्यति त छैन, तर अलिअलि होला। तर अहिले चाहिँ अब यो वडा नम्बर 31 को कार्यालयमा पनि मेलमिलाप केन्द्र पनि छ। अहिले चाहिँ पहिला समूहमा चाहिँ 2-4 जना दिदीबहिनीहरूको त्यस्तो कुराहरू आउँथ्यो। जब यो मेलमिलाप केन्द्र खुल्यो नि, त्यसपछि चाहिँ त्यस्तो चाहिँ समस्याहरू अहिले वडाले नै हेरेको छ, मेलमिलाप केन्द्रले नै हेरेको छ। समस्या चाहिँ छ, समस्या हल्का फुल्का चाहिँ हुन्छ, आइरहेछन् वडामा पनि। त्यसका अन्त्यका लागि कहिलेकाहीँ तपाईँहरूले चाहिँ सोच्नुपर्ने हाम्रो जिम्मेवारी हो कि होइन, अथवा चाहिँ महिला हिंसा अन्त्य अथवा चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि? हजुर होइन, हो हाम्रो नै हो, हामीलाई नै भन्नुहुन्छ। मिलाउन सकेसम्म हामीले भनेर हुने जस्तो कुराहरू छ भने हामी 2-4 जना दिदीबहिनी गएर होइन छुट्टै किसिमले सम्झाउँदा नि सम्झाउँछौँ। अब कुनै मेलमिलाप भइहाल्छ, कुनैमा चाहिँ अलिक ठुलो रूप लियो भने वडा भएन अनि माथिसम्म पुग्ने अवस्थाहरू पनि छन्, तर त्यति छैन, हल्का फुल्का मात्रै हो। केले यति परिवर्तन आयो जस्तो लाग्छ? यो होइन, आउनु त अवश्य नै आएको छ नि त। अब त्यस्तो भयो भने अनि उदाहरणहरू दिएर अनि त्यहाँ भनेर अतनी भन्ने मनमा लागेर अब मेलमिलाप केन्द्रले पनि सहयोग गरे, दिदीबहिनीले भन्दाखेरि पनि हो कि जस्तो लागेर पनि धेरै नै न्यूनीकरण त भइरहेको छ। हुन्छ, मनमा लगाएर हामीले सम्झाएका कुराले पनि कति कुराहरू चाहिँ हाम्रो कानुनी प्रोसेसभन्दा बाहिर भए पनि दिदीबहिनीले भनिराखेका कुराहरूले पनि उहाँहरूलाई असर गरेको हुन्छ नि त, सम्झाउन सकिरहेको हुन्छ नि त। टोल विकास संस्थाले चाहिँ बाटोघाटो अथवा चाहिँ अन्य उसमा पनि विकासमा पनि काम गर्छ? अब जस्तै यो बाटो पहिला चाहिँ एकदमै कुरूप थियो। अब सिँचाइको यहाँको त्यस्तै विवादित, धेरै विवादले गर्दा योजनाहरू पर्ने, बजेट पर्ने, बाटो पिच हुन नसक्ने। त्यतिखेर चाहिँ हामी दिदीबहिनी अनि वडा अध्यक्षज्यू सबैले भएर ल अब यो जसरी नै बाटो पिच गर्नुपर्छ भनेर जुन हामीले बाटो पिचमा पहल गऱ्यौँ। योजना त माथिकै हो भए पनि वडा अध्यक्षज्यूले एकदमै धेरै सहयोग गर्नु हामीलाई, अनि हामीले उहाँहरूकै अनुरूपमा धेरै काम गरेर यो बाटो पिचहरू गऱ्यौँ। र पोहोर साल नै यो बाटोको यो मेन छ नि यो फुट ट्र्याक, त्यसको अध्यक्षता नि मैले गरेको थिएँ। त्यसमा 20-22 लाखको बजेटमा चाहिँ हामी दिदीबहिनीहरूले नै नेतृत्व गरेर यो बाटोको फुट ट्र्याक पनि निर्माण गरेको। अनि लाइनहरू भयो, बत्तीहरू, पोलमा बत्तीहरू, यस्तो चाडबाडमा दुर्घटनाहरू नहोस्, चोरी नहोस् भनेर चाहिँ लाइट हाल्ने काममा नि वडा अध्यक्षज्यूसँग सल्लाह गरेर बजेट पारेर हामीले गरेको। जसरी तपाईँ बाटोघाटो विकासमा लाग्नुभएको छ होइन, सरसफाइमा लाग्नुभएको छ, त्यसरी यहाँका अन्य दिदीबहिनीहरू सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा कतिको सक्रिय पाउनु भएको छ? सक्रियता त महिला सक्रियता त कम नै छन त होइन, तर बुझाएपछि अब कतिले हामीले चाहिँ पहिला कसो गर्थ्यौँ भने यहाँको युवा क्लबले गरेको कार्यक्रममा हामीले हातेमालो गरेर नै अघि बढेको हो। हामीले बाटोहरू सबै सरसफाइ यताउति गर्थ्यौँ, तर जति गरे पनि चेतना नआए जस्तो लाग्यो कि अब यसरी अर्काको दैलामा सरसफाइ गरेर हामी चाहिँ कहिले पनि हुँदैन, कहिले पनि यिनीहरूको चाहिँ बुद्धि आउँदैन भन्ने सोचेर अहिले चाहिँ हामीले मेन फोकस चाहिँ ताललाई मात्रै गरेको छौँ। अनि दिदीबहिनीहरूले पनि भन्छौँ यस्तो गर्दाखेरि यस्तो हुन्छ, हाम्रै ठाउँको विकास हुन्छ, भोलि कहीँ टाढाबाट दिदीबहिनी आउनु होला, यहाँको ठाउँको मान्छे कस्ता रहेछन्, कस्तो नराम्रो मान्छेहरू बस्दा रहेछन् भन्ने हुन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ सक्रियता देखाउनुपर्छ भनेपछि दिदीबहिनीहरू मान्नुहुन्छ र मानि नै राखेको। यो राजनीति, सामाजिक र आर्थिक सक्रियताका लागि, महिला सक्रियताका लागि के गर्नु पर्ला? अब मेन कुरो त शिक्षा नै हो होइन, शिक्षा हो। अनि यस्ता जनचेतनामूलक कार्यक्रमहरू वडा मार्फत दिने, अहिले त विभिन्न कार्यक्रमहरू पनि टोलमा वडाले अब विभिन्न सङ्घ संस्थाहरूले नै दिनुभएको छ नि त। त्यसले गर्दाखेरि पनि
विकास त भइरहेछ। अब राजनीतिमा पनि अब कति पर्सेन्ट कोटा भनिन्छ, यताउति भनिन्छ, स्थान त पाइराख्नु भएकै छ दिदीबहिनीले। मेन चाहिँ यस्तै सङ्घ संस्थाहरूले दिने चाहिँ तालिमहरूबाट पनि राम्रो हुन्छ जस्तो लाग्छ। ओडाले दिने चाहिँ कार्यक्रमहरू छन् नि, हजुर। कतिको पाउनु भएको छ अथवा चाहिँ कतिको सक्रिय हुनुभएको छ तपाईँ? होइन, सक्रियता ओडाले दिएको कार्यक्रममा त म लगायत मैले जानेका बुझेका यहाँ दिदीबहिनीहरू जस्तै आमा समूह, टोल विकास संस्थाहरूलाई चाहिँ खबर चाहिँ गरिरहेको छु। किनभने मेरो बस्ने स्थान मेरो घर ओडा कार्यालयमै भएको भएर मैले सानो सानो सूचनाहरू पनि पाइरहेको हुन्छु। त्यसले गर्दा कोही दिदीबहिनी नछुटुन् भनेर मैले सूचना गरेको छु र ओडा मार्फत कार्यक्रमहरू धेरै आएका छन् र पाउन नि पाइराख्नु भएको छ दिदीबहिनीहरूले। महिलाको आर्थिक विकासका लागि के गर्नु पर्ला? आर्थिक विकासको लागि त अब अहिले त सबै व्यवसाय नै हुनुहुन्छ। अब व्यवसाय नभएको दिदीबहिनीहरूलाई पनि जस्तै हाम्रो यो तालिमहरू हुन्छ नि, चुराहरू बनाउने तालिम, मालाहरू बनाउने तालिम, कटिङहरू, अनि ब्युटी पार्लरहरू, यस्तो यस्तो के अरे कार्यक्रमहरू आएर सिकेर चाहिँ उद्देश्यमूलक गुडियाहरू बनाएर यस्तो व्यवसाय गरेर पनि बढिरहेका छन् दिदीबहिनीहरू। त्यही नै आर्थिक स्थिति सुधार गर्नुपर्ने। अब पढे लेखेकाले जागिरहरू खानुहुन्छ होइन। अब कति पढे लेखेको मान्छेहरूले पनि व्यवसायलाई कन्टिन्यू गरेर ठुल्ठुलो व्यवसाय गरिराख्नु भएको छ। शिक्षित अशिक्षित जसले पनि व्यवसाय गरेको छ र दिदीबहिनीहरूले कोही चाहिँ अब घरमा फुर्सद नहुने दिदीबहिनीहरूले तालिम लिएर आफ्नो घरभित्र नै यस्ता चुराहरू, पोतेहरू बनाएर पनि बिक्री गरिराख्नु भएको छ। हाम्रो यहाँको दिदीबहिनीले पनि गर्नुभएको छ। आत्मनिर्भर भएका महिलाहरू हेप्पिँदैनन् समाजमा तपाईँको विचार? हेप्पिँदैन। त्यसको अर्थ आत्मनिर्भर चाहिँ हुनु आवश्यक छ, अर्थात् आय आर्जन गर्नु आवश्यक छ। आवश्यकता छ। उनीहरूको आत्मबल बढेपछि भोलि मलाई हेला गरे पनि म यतिको काम गरेर खान्छु भन्ने चाहिँ उनीहरू हौसला हुन्छ, आत्मबल बलियो हुन्छ नि त उनीहरूलाई। त्यही भएर चाहिँ हेपिँदैन। उनीहरूले चाहिँ केही न केही गरेर खान्छु भने सजिलो पनि छ अहिलेको स्थितिमा। व्यवसाय गरेर खानु सानो तिनो ठुलो जस्तो सुकै होस्, आफ्नो क्षमताले आफ्नो गच्छेले भ्याएअनुसारको व्यवसाय गरियो भने महिलाहरू दिदीबहिनीहरूको आत्मबल पनि बलियो हुन्छ र उनीहरू अघि बढ्न पनि सक्छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि र वडा नम्बर 31 का दिदीबहिनीका कुरा राखिदिनु भयो। थ्याङ्क यू सो मच। धन्यवाद। मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 31। मसँग हुनुहुन्छ बेगनास ताल महिला समूहका अध्यक्ष दुर्गा अधिकारी हुनुहुन्छ। के भन्नुहुन्छ महिला विकासका कुराकानी अथवा चाहिँ एउटा महिला समूहले अथवा अध्यक्षले के गर्नु पर्दो रहेछ काम, यी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ यहाँलाई। धन्यवाद सर। हजुरलाई आराम हुनुहुन्छ? कति भयो अध्यक्ष भएको यो समूहको? 1 वर्ष। कति वर्षको कार्यकाल हुन्छ? लगभग 1 वर्ष हुँदैछ तपाईँसँग। के गर्नुपर्छ एउटा चाहिँ महिला समूहको अध्यक्ष भएपछि? सबै दिदीबहिनीलाई समेटेर के अरे हामीले काम गर्नुपर्छ। सबै दिदीबहिनीलाई राम्रोसँग हामीले हेरविचार गर्नुपर्छ। उसले के गर्नुहुन्छ, कसले के गर्नुहुन्छ, त्यो हामी सबैलाई विचार पुर्याउँछौँ र काम अगाडि बढाउँछौँ। के गर्नु पर्यो भने पनि दिदीबहिनीहरूसित सोधेर काम अघि बढाउँछौँ। बेगनास ताल महिला समूहको चाहिँ मुख्य उद्देश्य के हो, मुख्य काम चाहिँ के हो? मुख्य काम चाहिँ हाम्रो सरसफाइ गरिन्छ। बेगनास ताल महिला समूहको ताल वरिपरि सरसफाइ गरिएको छ। वडा कार्यालयले हामीलाई एउटा जिम्मा दिनुभएको छ, के अरे गाडी उठाउने पैसा र त्यसको लगानी सरसफाइ गर्नेतिर दिनुभएको छ र हामीले कर्मचारी पनि हामीले 3 जना कर्मचारी राखेको छ। त्यही मध्येबाट महिला विकासका लागि अथवा महिलाको उन्नतिको लागि तपाईँ काम गर्नुहुन्छ? हजुर। कुन महिलाको आय स्तर कस्तो छ, कुन महिलाको सामाजिक स्तर कस्तो छ होइन, कुन महिलाले चाहिँ शैक्षिक अवस्था कस्तो छ, ती अवस्थाहरू उकास्नका लागि काम गर्नुहुन्छ? जानकारी हुन्छ तपाईँलाई? मेरो टोलमा चाहिँ यो महिलाको अवस्था यो छ भन्ने थाहा हुन्छ? जानकारी हुन्छ। सबैले आज हामीले यस्तो काम गर्दैछौँ, हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरू आउन सक्नुहुन्छ भन्नुहुन्छ। उहाँहरूले गरेको काम गुडियाहरू तालिम गर्नुहुन्छ उहाँहरूले। अनि कहीँ संस्थामा जानुभयो भने हामीसँगै गएर हेल्प गर्छौँ। हामीले राम्रो गरेछौँ। महिला समूहमा अहिलेसम्म राम्रै गरिएको छ। तपाईँको महिला समूहमा चाहिँ आर्थिक उन्नति अथवा चाहिँ व्यावसायिक महिलाहरू कति छन्? के पेसामा आबद्ध छन्? अब व्यवसाय, होटेल व्यवसाय पनि छ, अनि कृषि पनि छ, अनि के अरे होटेल व्यवसाय भइकन अर्को किनारा पसलहरूको पनि विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ।
को छौँ। त्यही पनि हामीलाई कस्तो भयो भने यो होटल व्यवसायहरूलाई हामी दिदीबहिनीहरूलाई हाम्रै यहीँका कृषिहरूलाई पनि के भयो भने यहाँ उद्योग के अरे केही गर्न पाइएन के हो किनभने यो माछा सेक्सन अगाडि बस्दियो के अगाडि बस्दियो अनि उसले गर्दाखेरि हाम्रो के अरे सबै कति के अरे बैदाममा कस्तो राम्रो छ हाम्रो त्यति प्रगति हुन सकेन कि साङ्ग्रो भयो कि यहाँ साङ्ग्रो भयो व्यवसाय गर्नेले व्यवसाय गर्छु भन्दा पनि पाउनु भने कि माछा सेक्सन अगाडि आएर बस्दियो ठ्याक्कै तालको अगाडि आएर बस्दियो भने हाम्रो यहाँका के अरे उहरूले कृषकहरूले यहाँका व्यवसायीहरूले उन्नति प्रगति गर्नु त्यति सक्नु भएन त्यति विदेशबाट मान्छे आएर बस्ने ठाउँ भएन हामीलाई त्यो माछा सेक्सनले धेरै असर पारेको छ। स्थानीय सरकारसँग यी कुराहरू राख्नुहुन्छ यो समस्या छ यसलाई चाहिँ यसरी निकास दिँदा राम्रो हुनसक्छ यसरी हामी विकास हुन सक्छौँ हाम्रो होइन महिलाहरू यसरी सक्रिय हुन्छन् आर्थिक उन्नति हुन्छ त्यो त भोलि ट्याक्सका रूपमा चाहिँ होइन हाम्रै सरकारलाई हामीले नै कर तिर्ने हो राजस्व बढ्यो भने त होइन देश विकास यस्तै भयो भने चाहिँ कहिलेकाहीँ छलफल गर्नुहुन्छ वडाध्यक्षसँग जनप्रतिनिधिहरूसँग गरिन्छ तर त्यो मासिसनको चाहिँ अगाडि बढेर होइन अन्त छलफल त हामी वडाको जे पनि वडालाई नै के अरे सहमति राखेर अगाडि राखेर काम गरिएको छ। कस्तो प्रतिक्रिया छ वडावासी वडाबाट हामीलाई राम्रै प्रतिनिधिहरू जनप्रतिनिधिहरूको गर्नुपर्छ। 20 वर्षपछि जनप्रतिनिधि पाउनुभयो उहाँको काम कार्यहरू कस्तो पाउनु भएको छ? एकदम राम्रो भएको छ राम्रो भएको छौँ हामीले अब कहाँ असँग के भयो बाटाघाटा विकासको कुराहरू के छन् अलिअलि भयो गर्न सक्नु पर्यो उहाँले मात्रै दिएर भन हामी पनि गर्न अगाडि सक्नु पर्यो नि सर हो कि होइन उहाँले त दिनुहुन्छ बजेट दिनुहुन्छ हामीले त्यो बजेट राम्रोसित सदुपयोग गर्न जान्न पर्यो अनि गर्न जानिएन भने फर्किन्छ त्यो बजेट त्यही भएर महिला विकासको लागि भनेर चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू ल्याउने गर्छ त्यो कार्यक्रम तपाईँलाई जानकारी छ? त्यति पाइएन वडाध्यक्षज्यूसँग चाहिँ जनप्रतिनिधिसँग चाहिँ छलफल गर्दाखेरि कुरा गर्दाखेरि उहाँले जानेर राख्नुहुन्न यो कार्यक्रम आएको छ तपाईँको महिलाबाट चाहिँ ल पठाउनुहोस् भन्ने कुराकानी हुन्छ कि हुँदैन? अलिअलि गरिएछ वडा अध्यक्षले थाहा पाएछ हामी अघि बढेकै छौँ। के भइदिए यहाँका महिलाहरू चाहिँ अझै चाहिँ आर्थिक उन्नति गर्थे अथवा चाहिँ सामाजिक विकास हुन्थ्यो राजनीतिक विकास हुन्थ्यो? यहाँ के भइदियो भने हामीलाई अब बाटो पनि त्यस्तो छ अन्त अब सरसफाइ नै छैन हामी महिलाले मात्रै हो गर्ने पहिला कलर पनि गर्थ्यो भने अहिले महिलाले मात्रै गर्ने हो त्यही भएर हामीलाई के अरे संस्था के अरे वडा कार्यालय नगरपालिका आमा समूह त सरसफाइको लागि मात्र हुने हो र हो त होइन त्यसबाहेक अन्य कार्य पनि होला नि अन्य कार्यक्रम हो अन्य कार्यक्रम गरेकै छैनौँ हामी। कहिले गर्नुहुन्छ कार्यक्रम सकिन्छ 1 वर्षपछि? 1 वर्षपछि सकिन्छ। अब कोही संस्थाहरूलाई उद्योग वाणिज्य सङ्घलाई नै हामीले घचघच गरेका छौँ। अब पख्नुहोस् त भन्नु छ अब के गर्नुहुन्छ उहाँहरूले अब वडाको नै अब उहाँहरूको सिद्धियो कार्यक्रम अब धेरै महिना छैन त्यसो भएपछि अब के अरे वडा नम्बर 31 मा चाहिँ राजनीतिमा सक्रिय दिदीबहिनीहरू कति छन् नेता जन्माएको छ यो ठाउँले अलिअलि राम्रो नेता चाहिँ होइन विकास गर्ने महिलाको लागि चाहिँ बोल्ने त्यस्तो नेताहरू जन्माएको छ? त्यति सकियो छैन त्यति सकियो अरे हुनु त त्यति देखिएन। राजनीतिक चेतना चाहिँ कम भएको अलिअलि छ। सामाजिक अभियन्ताहरू कति छन्? हुन त पछिल्लो समयमा चाहिँ सबै आफूलाई चाहिँ सामाजिक अभियन्ता भन्नु थाले तर पनि समाजमा खटिने तपाईँहरूले चाहिँ जिम्मेवार होइन यो समाजको लागि चाहिँ म पनि जिम्मेवार हुँ भनेर एक दुईजना त्यति खटिएर त हिँड्नुपर्छ त्यही पनि त्यति राम्रो देखिएन। यो अध्यक्ष पदको लागि हाना थाप्नुहुन्छ? गर्न सक्नु पर्यो नि अघि बढ्नु पर्यो सबै दिदीबहिनीलाई के अरे समेटेर लान सक्नु पर्यो अनि सबैको फुर्सद हुन पर्यो त्यही भएर आमा थाप्नु हुँदैन हामी त सल्लाहले एकदम मिल्यो मात्रै नै गरिए अहिलेसम्म त सर्वसम्मत चाहिँ अध्यक्ष चाहिँ हुने चाहिँ तपाईँको प्रक्रिया रहेको छ। अनि यो अभाव देख्नुहुन्छ जस्तै चाहिँ तपाईँले सामाजिक अभियन्ताको पनि अभाव देख्नु भएको छ राजनीतिक के अरे उसको पनि नेतृत्वको पनि के त्यो देख्नु भएको छ अभाव देख्नु भएको छ कहिलेकाहीँ लाग्दैन म पनि यो वडाको चाहिँ राम्रो एउटा चाहिँ नेता बन्नुपर्छ राम्रो चाहिँ मैले महिलाको लागि चाहिँ होइन अधिकार कर्मी बन्नुपर्छ यस्ता कुराहरू आउँदैन? अध्यक्षले चाहिँ एउटा अध्यक्षमै चाहिँ मलाई गाह्रो भएको हुन्छ
होइन त्यस्तो त हाम्रो पढाइ नै भन नि सर हाम्रो पढाइ हुने भने हाम्रो क्षमता हुने भने त सकिन्थ्यो होला अब हामी अलि अगाडिकै पढियो नि त अबका दिदीबहिनीलाई त्यस्तै अगाडि सरेर राजनीति गरेर हामीलाई राम्रो काम गर्नतिर सफल हुन त मन लाग्छ नि सर सबैलाई दिदीबहिनी सबै अहिलेका फुर्सदै हुँदैन पढाइ भन्छन् अनि अलिअलि भने पनि जागिर खान पर्यो अनि छोराछोरीको समस्या बन्ने भनेर राजनीतिमा त्यति अगाडि सरिया छैन केही पनि। महिलाका समस्याहरू के देख्नु भएको छ? तपाईँ अध्यक्ष पनि हुनुहुन्छ महिलासँग चाहिँ होइन, भेटघाट पनि त्यति नै हुन्छ होला, के समस्या देख्नु भएको छ महिलाको? के भन्छन् तपाईँका आएर कुरा सुनाउनुहुन्छ, मेरो समस्या यो छ, घरका चाहिँ महिला हिंसाका कुराहरू, मानसिक हिंसाका कुराहरू, त्यस्ता कुराहरू भन्नुहुन्छ? त्यस्तो त हाम्रो टोलमा त त्यस्तो छैन, राम्रै छ सबै ठाउँमा कि तपाईँ छिमेकीमा हाम्रो हाम्रो महिला दिदीबहिनी वरिपर त्यति नराम्रो छैन, सबै ठाउँ राम्रै भएर बसिएको परिवारमा छिमेकी दिदीबहिनी दाजुभाइ सबैको हाम्रो टोलमा राम्रो छ। शैक्षिक अवस्था कस्तो देख्नु भएको छ यहाँको चाहिँ महिलाहरूको? तपाईँले आफ्नो त भनिसक्नुभयो होइन, तर पनि अन्य चाहिँ दिदीबहिनीहरूको के छ अवस्था? शैक्षिक अवस्था अब पढ्न त अलिअलि अब पढेर यता जागिर साइड त खानुपर्छ क्या, त्यति अगाडि सर्न अलि सकियो छैन कि जस्तो लाग्छ। के हुनुपर्ने के भइदिए तपाईँलाई लाग्थ्यो कि हो यो ठिक छ, यो चाहिँ भएकै हो गरिगयो भन्नुहुन्थ्यो? सरकारले हामीलाई हाम्रो अब सानो जति पढे पनि यहाँ जागिर पाइँदैन बाहिरै जान खोज्छन्, छोरा मान्छे नहोस् छोरी मान्छे नहोस् पढ्नलाई बाहिर जान्छन् अनि वहीँ गएर काम पाउँछन्, वहीँ बस्छन्, यहाँ पाइँदैन। जति पढे पनि उनीहरूले भने जस्तो जागिर पाइँदैन नि सर। अनि छोराछोरी केले पढाउने, केले घर खर्च चलाउने दिदीबहिनीहरूले भनेर त्यति सरकारले त्यति ध्यान दिए जस्तो छैन, केही किन्न सकिँदैन। शिक्षामा पनि तपाईँको चाहिँ बेरोजगारी उत्पादन गर्ने शिक्षा हो भन्नु खोज्नु भयो? बेरोजगार उत्पादन गर्ने शिक्षा होइन, ट्याक्कै पढेपछि ठ्याक्कै कमाउने शिक्षा भएन। कमाउने शिक्षा भन्नाले अब त आफूले पढेअनुसार जागिर मात्रै होइन अरू उद्योग धन्दा नि गर्न सक्नु पर्यो। उद्योग धन्दा गर्ने भने त राम्रो हुन्थ्यो क्या, त्यति सफलै नहुने। के सम्भावना छ यो वडामा चाहिँ 31 नम्बर वडामा चाहिँ? अरू कृषि व्यवसाय पर्यटन व्यवसाय सम्भावना छ देख्नु भएको छ? कृषिमा पनि अझ जति खेती गर्छन् अब कहिले केही रोग लाग्छ कहिले केही रोग लाग्छ अन्त, तर अलिअलि सफल त भएछन् कृषिमा नै राम्रै प्रगति त गरेछन्। अब पर्यटनमा त त्यही साङ्गो छ अनि बाटो पनि त्यस्तो राम्रो छैन भने अब व्यवसायलाई पनि गाह्रै छ। नत्र त कर्मचारीहरू राम्रो सफल बाहिर त विदेशबाट आएर यहाँ राख्ने के अरे ठाउँ हुयो भने अन्त जाँदैन थियो, बाहिरको पैसा हाम्रै ठाउँमा आउँथ्यो अनि यहीँ हाम्रै दाजुभाइ दिदीबहिनीले काम पाउँथे। अनि अब त्यस्तो साह्रै ऊ छैन नि त, अब साङ्गो छ धेरै छ गर्न सक्दैन। अनि कर्मचारीहरू राख्न अब होटेलले व्यवसाय धेरै चल्दैन अनि कर्मचारी राख्न पाउँदैन भनेपछि अनि महिला जनप्रतिनिधिसँग भेटघाट हुन्छ तपाईँको? कतिको भेटघाट गर्नुहुन्छ, आउनुहुन्छ तपाईँ कहाँ कि चुनावमा मात्र आउनुहुन्थ्यो? चुनावमा मात्रै हो, म त हामीले त अहिले पछि आएको देखेकै छैन। तपाईँले पनि भेटघाट गर्न जानुहुन्छ? त्यति गएन। चुनावको टाइममा चाहिँ अझै चुनाव आउँदैछ, अब फेरि भेटघाट हुन्छ है। हस्, धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। हामीलाई पनि राम्रो कुराकानी गर्न दिनुभयो। आज हजुरहरूसित हाम्रो महिला समूहको तर्फबाट के अरे कुराकानी गर्न सफल भयौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ अमृता श्रेष्ठ हुनुहुन्छ, बेगनासताल महिला समूहका चाहिँ सचिव हुनुहुन्छ। उहाँका कुराकानी यहाँ समक्ष। स्वागत छ यहाँलाई। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छ। सचिव हुनुहुन्छ है संस्थाको? कति गाह्रो छ सचिव पद चलाउनु? गाह्रो र सजिलो त यस्तै छ र अब गाह्रो मान्यो भने त्यसरी गाह्रै छ, सजिलो मान्यो भने त्यसरी है। लेखाजोखा राख्नुपर्ने के काम हुन्छ अथवा सचिवको के बुझ्नुभयो तपाईँले? सचिव त अब माइनेटले हुन्छ होइन, त्यो माइनेटमा महिनामा भएको मिटिङ अब सबै हामीले गरेको कामहरू कार्यहरूको अब गर्नुपर्ने के काम होइन त्यो हुन्छ, गरिसकेको पनि फेरि त्यसको रेकर्ड हुन्छ र आफू समयमा गएर त्यो लेखेर होइन जुन दिन मिटिङ हुन्छ नि त्यो दिनमा चाहिँ अग्रसर भएर अगाडि पुगेर त्यो कार्यक्रम चलाउनु पर्ने हुन्छ।
के काम गर्नुभयो यो 1 वर्षमा 2 वर्ष कार्यकाल होइन तपाईँ हजुर सँगै के गर्नुभयो 1 वर्ष अहिले अब सुन यो अलि कोरोनाको कारणले गर्दा धेरै जुन सोचे जस्तो त भएको छैन है तैपनि पहिला यति गर्न सकिन्न होला भन्ने अनुसार हामीले सोचे भन्दा बढी नै भयो अहिले बेगनास्थल टेम साइडमा हामीले अब त्यो शौचालय सार्वजनिक शौचालय बनाएर उद्घाटन पनि गरियो महिनामा एउटा अनिवार्य मिटिङ हुन्छ पहिलो सोमबार हाम्रै महिला समूहको भवनमा र अब अन्य ठाउँहरूबाट मलाई एउटा कुरा भनिदिनुहोस् न मिटिङ चाहिँ के को हुन्छ भने मैले धेरै ठाउँमा यो कुराहरू सोधेँ मिटिङ के को हुन्छ अथवा चाहिँ त्यो मिटिङबाट निष्कर्ष के निस्किन्छ महिलाको विकासका लागि अथवा चाहिँ हाम्रो महिलाहरू यो भए आर्थिक उन्नतिका लागि होइन यसो गर्नु पऱ्यो सिपका तालिमका लागि चाहिँ केही कुनै सङ्घ संस्थाबाट ल्याउनु पऱ्यो वडासँग जानु पऱ्यो घचघचाउनु पऱ्यो भन्ने हुन्छ कि के हुन्छ खास उसमा चाहिँ मलाई अलि प्रश्न पारिदिनुहोस् न त्यो आवश्यकता अनुसार अब यस्तो माग गर्नु पऱ्यो हामी सबैको सरसल्लाह हुन पऱ्यो भन्ने सरसल्लाह हुन्छ त्यो पनि हुन्छ अब कुनै ठाउँहरूबाट कार्यक्रमहरू हुन्छ नि ठाउँमा जस्तै अब माया गे लगाउनेदेखि अब महोत्सव हुन्छ यस्तो कार्यक्रम जहाँबाट हुन्छ चिठी आएको हुन्छ नि त हामीलाई पहिला यो समयमा यो मितिमा यति समयमा हामी यसरी निस्कन पऱ्यो जुन हामी अगुवाइहरू हुन्छ नि त अध्यक्ष लगायत जो अलि क्रियाशील यसरी बुझौँ अथवा चाहिँ राजनीतिक गर्ने व्यक्तित्वहरूलाई चाहिँ तपाईँलाई भोलि भेलाका लागि मात्र बोलाइयो भने त्यहाँ जमघटको लागि मात्र हुन्छ त्यो मिटिङ हुन्छ जमघट गर्नको लागि देखाउनको लागि हुन्छ कि साँच्चै तपाईँको उन्नतिको लागि पनि मिटिङ गर्नुहुन्छ त चाहिँ बैठक बसाल्नुहुन्छ अब कोही त अब देखाउनको लागि त्यो एउटा रह्यो होइन अर्को कुरा जस्तै तपाईँलाई यो तपाईँको कार्यकालमा मेरो कार्यकालमा मैले यति दिदीबहिनीहरूलाई चाहिँ मैले प्रगति गराएँ यति दिदीबहिनीलाई मैले सक्षम बनाएँ भन्ने हुन्छ कि हुँदैन कि हामी सधैँ सरसफाइ नै गर्ने हो घरभित्र पनि सरसफाइ छ घर बाहिर सरसफाइ हो होइन सक्षम हुनुपर्छ सबैभन्दा त दिदीबहिनीहरूलाई अब हामी हरेक काम त गरिन्छ त्यो देखाउनको लागि नभइकन हामी महिलाहरू सधैँ चुलो चौकामा सीमित थियौँ नि त पहिला र हामी कहिले पनि यस्तो भयो नि म्याडम पहिला भित्र हुनुहुन्थ्यो सरसफाइ अहिले फेरि ल्याएर घर बाहिर मात्र सरसफाइ गर्नुभयो भन्ने भयो कि मैले भन्नु खोजेको के हो भने तपाईँ जतिको मान्छे राजनीतिमा पनि आउनु पऱ्यो सामाजिक क्षेत्रमा त्यतिकै सक्रिय हुनु पऱ्यो होइन त्यसरी चाहिँ तपाईँले मान सम्मान हुनु पऱ्यो बल्ल घरका श्रीमानलाई पनि मान्छे हो बल्ल होइन ल म्याडम ठिक छ भन्ने हुन्छ नि त होइन बाहिर घरभित्र पनि त्यही सरसफाइ गरेछ बाहिर पनि त्यही सरसफाइ गरेछ त्यो अलिक फरक चाहिँ हुन सकिन्छ कि सकिँदैन फरक हुन पऱ्यो कि बोलीचाली व्यवहार त्यो त एउटा कुरा रह्यो होइन तर त्यसका साथसाथै प्रगतिका कुराहरू जस्तै आर्थिक आय आर्जनका कुराहरू समाजमा तपाईँ जस्तै हिँडिसके पश्चात तपाईँ एउटा के अरे आमा समूहको अथवा महिला समूहको सचिव हुनुहुन्छ घरबाट समय निकाल्नु भएको छ होइन कार्य व्यस्तता हुँदाहुँदै पनि त्यो गर्दा गर्दै भोलि तपाईँले समाजले सम्मान दिने माहौल हुन्छ कि हुँदैन भन्ने कुरा बनाउनु भएको छैन तपाईँले बाहिर निस्किसके पश्चात 2-4 जना दिदीबहिनीहरूको प्रगति भएको छ कि छैन तपाईँसँग हिँड्ने दिदीबहिनीहरूको प्रगति भएको छ कि छैन यी कुराहरू पनि त छन् नि त जोडिएका है त छ हामीलाई पनि अब हामीभन्दा अग्रसर दिदी आमाहरू हुन्छ उहाँले जुन कुराहरू सिकाउनु भयो फेरि हामीभन्दा पछाडिको हामीले त्यही कुराहरू सिकाउँछौँ यसरी निस्किनु पर्ने रहेछ यसरी गर्नुपर्ने रहेछ अब बोल्न सक्ने भइँदो रहेछ होइन घरभित्र व्यक्तित्व विकास र प्लस हाम्रो सकारात्मक सोचका कुराहरू हुन्छ नि त हामी घरभित्रै बसेर त कहिले सिकिँदैन अब व्यस्तता त सधैँ भइन्छ घरमै बस्यो भने तर पनि हामीले समय निकालेर निस्किन सक्यौँ भने चाहिँ धेरै सकारात्मक सोचहरू हामीमा बढ्दो रहेछ कि मैले चाहिँ त्यो अनुभव गरेको छु सकारात्मक सोच हुने बित्तिकै घर परिवारमा पनि राम्रो सबै त्यो पनि भयो अच्छा तपाईँ त्यत्रो समय निकालेर बाहिर आउनु भएको छ होइन घर परिवारमा चाहिँ सबै व्यवस्थापन गर्नुपर्ने हुन्छ महिलालाई बढी जिम्मेवारी हुन्छ होइन घर सम्हाल श्रीमान सम्हाल छोराछोरी सम्हाल त्यो निकालिसकेपछि बल्ल समाजलाई तपाईँले फुर्सद दिने हो नि त होइन समय दिने हो त्यसका बावजुद पनि महिला हिंसा अन्त्य भयो कि भएन तपाईँ आएको त्यहाँ लागु हुनु पऱ्यो नि होइन महिला हिंसा अन्त्य हुनु पऱ्यो अहिले हिंसा भनेको चाहिँ हामीले कुटपिट मात्र बुझ्नु भएन अहिले मानसिक हिंसा पनि छ होइन मानसिक हिंसा चाहिँ छ त्यो कतिपय दिदीबहिनीले देखाएका हुन्नन् होइन त्यो छ कि छैन त्यो तपाईँको जिम्मेवारी हो कि होइन तपाईँले चाहिँ सोध्ने के छ मेरो घरमा होइन यस्तो कुराहरू हुन्छ के भन्नुहुन्छ दिदीबहिनीहरूको मात्रै नभइकन पनि छुट्टै समय पनि दिनमा अब 1-1.5 घन्टा 5-10 मिनट समय मिलिअनुसार मैले चाहिँ दिदीबहिनीहरूसँग गर्छु मैले सबैलाई राम्रो कुराहरू सिक्नुपर्छ र सिकाउनुपर्छ भन्ने रुचि चाहिँ मैले दिन्छु हिंसा छ तपाईँको वडामा अथवा चाहिँ यो वडा नम्बर 31मा चाहिँ देख्नु भएको छ महिला हिंसा होइन त्यस्ता कुराहरू सुन्न पाइन्छ छैन त्यस्तो त अन्त्य भइसकेको छ के छ अब तपाईँको चाहिँ अब भावी योजना के छ अब चाहिँ 1 वर्ष कार्यकाल तपाईँसँग चाहिँ बाँकी रहेछ होइन 2 वर्ष रहेछ तपाईँको कार्यकाल अब के गर्नुहुन्छ यो आमा समूहले बेगनास ताल महिला समूहको सचिव हुनुहुन्छ
अब 1 वर्षभित्र के गर्नुहुन्छ अबका तपाईँका सदस्यहरूले के पाउने तपाईँबाट अब सिक्ने कुराहरू त यथावतै रह्यो कि होइन अब यही ओडाबाट अहिले कुरा पनि निस्क्यो अब तालिमहरू मलाई चाहिँ त्यस्तो लाग्छ सकेसम्म हामी कतिजना पढेर पनि नपढेर पनि बराबरै त्यस्तो बराबरै त्यस्तो त चाहिँ छौँ तर आय स्रोत छैन नि त कतिजनाको त्यसरी तालिमहरू ल्यायौँ भने चाहिँ बेरोजगार हामी महिलाहरू जति पनि छौँ घरको धन्दा भ्याएर दिनको 1-2 घन्टाको समय निकालेर त्यो तालिमहरू लिएर सदुपयोग गऱ्यो भने हामीले घर खर्च चलाउन सक्ने आय आर्जन गर्न पनि सकिन्छ त्यो चाहिँ भइदियो हुन्थ्यो अनि हाम्रो इच्छा पनि हो र सकेर हामीले गरिराखेका पनि त्यो के अरे वडा कार्यालयले चाहिँ दिने गर्छ नि त विभिन्न तालिमहरू तपाईँलाई चाहिँ सिलाइ कटाइदेखि लिएर होइन नेतृत्व व्यक्तित्व विकासको लागि उद्घोषक तालिम दिने गर्छ होइन ब्युटिसियन तालिम दिने गर्छ होइन विभिन्न गर्छ यो सम्बन्धी तपाईँलाई कतिको जानकारी छ अथवा चाहिँ वडासँग समन्वय छ कि छैन अहिले यो समाज यो कोरोनाको कारणले गर्दा नै भनेर अलिकति त्यो नै भएकै सोच त्यही भएर अलिक कमै छ नत्र त भइरहेको थियो पहिला अब महिला जनप्रतिनिधि 2-2 चाहिँ छन् होइन दलित जनप्रतिनिधि भनेर एकजना महिला होला नत्र चाहिँ महिला भनेर चाहिँ एकजना होला 2 जना छन् उहाँहरूको कार्य कस्तो पाउनु भएको छ त उहाँसँगको तपाईँको जमघट कस्तो हुन्छ कतिको समन्वय हुन्छ कतिको कुराकानी हुन्छ विकासका कुराहरू महिला विकासका लागि कतिको तपाईँसँग आएर कुरा राख्नुहुन्छ समय मिलिअनुसारको त्यस्तो कुराहरू हुन्छ जुन कुराहरू सिक्छु मैले पनि अरू महिलाहरूलाई पनि त्यो सिकाउने कुराहरू गर्छु धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि थ्याङ्क यू सो मच म्याक्सको म्याक्सिमम अफर म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको the most delicious coconut biscuits कोको कोको कोकोनट कर्मचारी कोकोनट स्वादिलो छ मिठो छ सबैभन्दा टेस्टी छ कर्मचारी कोको the most delicious coconut biscuits पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ कटन प्यान्ट जिन्स प्यान्ट कट राइज प्यान्ट बक्सर प्यान्ट बम्पर सेलमा 950 छानी छानी क्याजुअल प्यान्टहरू लेदर सुज स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200 क्याजुअल सर्टहरू कटन सर्ट चेक सर्टहरू छानी छानी मात्र 500 मा नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् र्याम्प ब्रान्ड रेट्रो ब्रान्ड ब्ल्याक ब्रान्ड 80 डिग्री ब्रान्ड साथै नाइक एडिडास पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस् साथै ब्रान्डेड सामानहरूमा 50% डिस्काउन्ट सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ सम्पर्क बिग सेल सिद्धार्थ चोक मोबाइल नम्बर 9814188804 9826602262 सिद्धार्थ चोकमा सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना लाइभ बारबिक्यू 7वटा रुमको व्यवस्था पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला सम्पर्क होटल चारकोल प्राली सेरी पोखरा 18 सम्पर्क नम्बर 98469 04228 42006 प्रोपाइटर प्रदीप गुरुङ सलेश महर्जन दिजेश वाग्ले
पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू: दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33 822, 98560 81 768 र 98058 66 215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ, बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रोभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक, पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 98 066 13 506, मधुसूदन बस्याल 98 066 70 481, बालकृष्ण बस्याल 98 151 81 437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू: रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै
सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, सिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 31मा छौँ। यहाँका महिलासँगको कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ नहरचोक नमुना टोल विकास संस्थाका सचिव हुनुहुन्छ गङ्गा थापा हुनुहुन्छ। यो टोल विकासले के गर्दैछ, काम कारबाहीहरू के गरेको छ, विकासमा अथवा टोल विकासमा चाहिँ कसरी साथ सहयोग गरेको छ, यी कुराकानी उहाँकै मुखारबिन्दबाट। स्वागत छ यहाँले। धन्यवाद। राम्रो हुन्छ। हजुर, के गर्दैछ अहिले यो टोल विकास संस्थाले? हामीले चाहिँ अब हाम्रो टोल विकास संस्था चाहिँ गठन भएको अहिले 3 वर्ष भयो। हाम्रो चाहिँ नयाँ हो यो टोल विकास संस्था चाहिँ। हाम्रो टोल विकास संस्थामा हामी 62 जना सदस्य छौँ र हामी 3 वर्षको अवधिभरिमा हामीले हरेक ठाउँमा सङ्घ संस्थाहरूमा काहीँ हामीले सहयोग गर्न परेको ठाउँमा अनि यस्तो पूजाआजा मेला महोत्सव गरेको ठाउँमा पनि हामीले हाम्रो संस्थाले सहयोग गर्न सक्ने जति हामीले अरू समक्ष लाजमर्दो नभइकन हामी सहयोग पनि गरेका छौँ। दुःख आपतमा परेकाहरूलाई पनि गरेका छौँ। विशेष गरी हामीले बेगनास तालको सरसफाइको लागि हामीले धेरै सरसफाइहरू गरेका छौँ। हामी हप्तैमै शनिबारको दिन हामी सधैँ सरसफाइमा जुट्छौँ र हामी दिदीबहिनीहरूले सरसफाइ बेगनास ताललाई चाहिँ सरसफाइ राख्नुपर्छ भनेर गर्दै गर्दा पनि काहीँबाट पनि हामीलाई सहयोग चाहिँ छैन। हामी आफ्नै पैसाले हरेक होइन सामग्रीहरू सरसफाइमा लाग्ने सामग्रीहरू हामी आफै उपलब्ध गराएका छौँ र बेगनास तालको सरसफाइ गरेका छौँ। बेला बेलामा दिदीबहिनीहरूलाई सानातिनाहरू कार्यक्रमहरू पनि ल्याएका छौँ। सिपमूलकहरू तालिम पनि दिएका छौँ। सिपमूलक तालिम भन्नाले हामीले क्रिस्टलका चुरा पोतेहरू बनायौँ, कुसन गुडियाहरू सिकायौँ। कतिले उपयोग भनौँ न कार्यान्वयन पनि गर्नुभएको छ, कतिले गर्नुभएको छैन। त्यो हामीले चाहिँ त्यो गऱ्यौँ। एउटा सचिवको जिम्मेवारी के हुँदो रहेछ भनिदिनुहोस् आज दर्शकलाई। भोलि सचिवमा आउने दिदीबहिनीहरूलाई पनि थाहा होस् कि म सचिव हुँदाखेरि यी काम गर्नुपर्दो रहेछ भन्ने जानकारी गराइदिनुहोस्। सचिवमा हुँदा त अब पहिला लेनदेनकै कुरा आउँछ। लेनदेनकै कुरा आफूले सचिव भएर गर्नुपर्दा कोषाध्यक्षको भन्दा अझै सचिवको भार चाहिँ जिम्मेवार भएको मैले महसुस गरेँ र हरेक ठाउँमा सचिव नै उपस्थित हुनुपर्ने त्यो चाहिँ एकदमै अध्यक्ष र सचिवको चाहिँ कुनै भूमिका कम छैन। अध्यक्ष बराबर नै सचिव हो। आफूले चाहिँ अध्यक्ष बराबरै गर्नुपर्ने सचिव चाहिँ त्यो चाहिँ हुनुपर्छ र सचिव भइसके पछाडि असाध्यै स्ट्रङ सबैसँग बरु रिसाऊ खुसाए खुसाऊ भनेर भए पनि आफू चाहिँ एकदम स्ट्रङ भएर उभिनु पर्ने चाहिँ रहेछ सचिवमा। बलियो रूपमा हजुर, बलियो निर्णय लिने होइन क्षमता विकास हुनु पर्यो होइन, धेरै कुरा चाहिँदो रहेछ। 62 जना दिदीबहिनी तपाईँसँग आबद्ध हुनुहुन्छ। के छ ती दिदीबहिनीको आर्थिक अवस्था कस्तो छ अथवा चाहिँ आर्थिक विकासका लागि उन्नतिका लागि उहाँहरू सक्रिय हुनुहुन्छ पेसा व्यवसायमा? हजुर, प्रायः जति चाहिँ हामी सबैजना नै पेसामै आबद्ध छौँ र हामीलाई चाहिँ त्यस्तो कुनै अब कोही दिदीबहिनी हुनुहुन्छ त्यसै गर्नेहरू, नत्र एका दुई जागिर खाने पनि हुनुहुन्छ र प्रायः जसो हामी पेसामा आबद्ध भएकै छौँ। कोही चाहिँ फाल्तु नै हुनुहुन्छ हुन त, भए पनि धेरै जसो हामी पेसामै आबद्ध छौँ। पेसा व्यवसाय गरेर आफू आत्मनिर्भर बनेका छन्। हजुर हुनुहुन्छ। के पेसा व्यवसायतिर आबद्ध छन्? हामी अब कोही प्लम्बरको सामानहरू बेच्ने हुनुहुन्छ दिदी। अब प्रायः हामी होटल व्यवसाय नै छौँ। कोही फ्यान्सी कस्मेटिकहरू, कोही अब यस्तो ग्यासहरू बेच्ने होइन त्यस्तो हुनुहुन्छ। प्रायः हामी बेगनास तालको छेउछाउ भएकै भएर होला हामी होटल व्यवसायमै हामी धेरै आबद्ध छौँ। पर्यटन व्यवसाय होइन? हजुर, होटल व्यवसाय। यो बाहेकका अन्य सम्भावना के देख्नु भएको छ? 31 नम्बर वडामा कृषिको सम्भावना कति छ? कृषिको सम्भावना त अब यहाँ त खासै कृषि गर्ने ठाउँ पनि छैन।
यहाँ त अब हातका हिसाबले जग्गा चिरफार भएर सकिसकेका छन्। हाम्रो यहाँ चाहिँ खासै कृषिमा चाहिँ छैन, तर यहीँ बस्ने दिदी बहिनीहरू हाम्रै टोलमा हुनुभएका दिदी वडा नम्बर 31 मा लाई समग्र हेर्दाखेरि चाहिँ हाम्रो यो टोल विकासको नभइकन हामी बाहिर हेर्दाखेरि जस्तै पारी बेगनासमा पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ, हाम्रो यहीँ टोल विकासमा आबद्ध हुनुहुन्छ, तर उहाँ पनि घर छ उहाँहरूको, र उहाँ चाहिँ कृषि पेसा गर्नुभएको छ। 2-4 जना दिदीबहिनीहरूले उहाँहरूले चाहिँ गर्नुहुन्छ, तर कुनै सहयोग रूपमा चाहिँ केही चिज पनि आएको चाहिँ छैन। आफ्नै पौरखले गर्नुभएको छ। त्यो 62 जना दिदीबहिनीहरूको चाहिँ कोही मानसिक हिंसा यस्ता महिला हिंसामा परेका छन्? कुरा चल्छ तपाईँसँग घरेलु हिंसा? चल्छ। तर अहिले थोरै हिंसाको पनि फरक भएको छ है। पहिला के अरे शारीरिक हिंसा गरिन्थ्यो, अहिले मानसिक गरिन्छ। मानसिक छ, मानसिक कुरा आउँछ, त्यस्ता कुराहरू भन्छन् दिदीबहिनीले? धेरै पटक यो कुरामा धेरै ठाउँमा पनि सम्बन्धित निकायहरूमा पनि यो कुराहरू लिएर जाने गरेको छु। धेरै पटक चाहिँ अब किन हुन्छ यस्तो, अथवा चाहिँ यो 21औं शताब्दीमा अथवा चाहिँ यो प्रविधिको विकास भएको हैन, शिक्षाको विकास भएको यो समयमा किन गर्छन् होला, अथवा चाहिँ किन मानसिक हिंसामा दिदीबहिनीहरू बढ्छन्, अथवा चाहिँ के कारणले होला जस्तो लाग्छ? त्यो त घरको मान्छेहरू अलिकति अहमता बढी भयो भने त्यो हिंसा बढी आउने गर्छ। किनभने घरको मान्छेहरू बुझ्नु त बुझ्नुहुन्छ, बुझ्नुहुन्न भनौँ भने बाहिर गएर असाध्यै राम्रो कुरा गर्नुहुन्छ, त्यो नबुझेर गर्नुभयो होइन, तर चाहिँ घरमा आएर चाहिँ त्यो नबुझेको व्यवहार गर्नुहुन्छ, त्यो चाहिँ हेपेर नै हो। उहाँहरूलाई चाहिँ अब जसो गरे नि यसले मलाई छोडेर जाँदिन, यसलाई चाहिँ यसरी नै गरेर सताएर खानुपर्छ भन्ने एउटा आफ्नै मानसिक सोच कमजोर भएर आफै तल गिरेको चाहिँ उहाँहरूलाई थाहा छैन। तर उहाँले चाहिँ श्रीमतीलाई गिराउँछु भनौँ न, परिवारलाई गिराउँछु भन्दा उहाँहरू आफै गिरिरहनु भएको छ, त्यो चाहिँ गर्नुहुन्छ। त्यस्तो कुराहरू तपाईँ कहाँ आउँछन्? यो हिंसा भन्ने कुराहरू चाहिँ हुने खाने अथवा चाहिँ राम्रो घराना पनि हुन्छ कि यो सामान्य निम्न स्तरका मात्र हो? प्रायः जसो हुने खानेकामै हुन्छ। यो चाहिँ यो मान्छेहरूको खाली दिमाग शैतानका घर भन्छन्। हुने खानेहरूलाई खासै परिश्रम गर्नु नपर्ने र उहाँहरूको चाहिँ समय नै समय हुन्छ उहाँहरूसँग। त्यही भएको भएर उहाँहरूको दिमागमा त धेरै कुराहरू खेल्ने अवसर हुन्छ। त्यही भएर उहाँहरू हुने खाने परिवारमा यो चाहिँ हुन्छ। तर यो बाहिर चाहिँ कमाउँछ होइन हुने खानेको? यो हुने खानेको चाहिँ बाहिर कमाउँछ, तर पीडामा चाहिँ हुने खाने नै बेसी हुनुहुन्छ। अनि निम्न स्तरको दिदीबहिनीहरूको बाहिर आइहाल्छ, एक्सपोज बढी हुन्छ। यसको अन्त्य कसरी गर्न सकिन्छ, न्यूनीकरण कसरी गर्न सकिन्छ? ती पुरुषहरूलाई अथवा चाहिँ त्यो हिंसामा परेका दिदीबहिनीलाई चाहिँ कसरी मुक्ति दिन सकिन्छ, अथवा कसरी उहाँलाई चाहिँ न्याय दिन सकिन्छ? यसको लागि त हामी 2-3 जना दिदीबहिनीहरू भनौँ न, विशेष गरी हाम्रो यहीँ छेउमा पनि एकजना हाम्रै सदस्य बहिनी पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि हामी धेरै ठाउँमा त गयौँ, तर उहाँको परिवारले चाहिँ एकदम बाहिर फेरि निस्किँदा एकदम राम्रो कुरा गर्नुहुन्छ। घरमा चाहिँ हरेक शब्दमा एकदम तनाव दिनुहुन्छ कि उहाँलाई चाहिँ। अब खास जटिल कुरा के हो भन्ने कुरा नै थाहा पाउनै सकिँदैनौँ कि हामीले चाहिँ। समाजले पनि यस्तो गर्छ र अथवा चाहिँ यी सामाजिक अभियन्ताहरू अथवा चाहिँ तपाईँहरूको पनि त्यहाँ पहुँच पुग्दैन, अथवा चाहिँ तपाईँहरूले पनि त्यहाँ बोल्न मिल्छ कि मिल्दैन? अथवा राम्रो हुने खानेको घरमा चाहिँ त्यस्तो भइराख्यो भने त तपाईँ हामीलाई पनि बोल्न गाह्रो हुन्छ होइन? म त जान्छु, म त भनिदिन्छु, म त बोल्छु। मलाई चाहिँ त्यसमा डर लाग्दैन, किनभने मैले कसैलाई पनि तिमी यस्तो भनेर म उनीहरूलाई तल गिराएर बोलेको पनि छैन, म बोल्दा पनि बोल्दिनँ। र मैले चाहिँ उनीहरूलाई तिम्रो कमी कमजोरी यहाँनिर छ, तिमी यसरी सुधार, तिम्रो कमी कमजोरी यहाँनिर छ, तिमी यसरी सुधार भन्दै गर्दा अब कतिले चाहिँ मैले बोलेको मन पराउनुहुन्छ, त नि यो राम्रो कुरा हो भनेर सुध्रिन नि सक्नुहुन्छ। कतिलाई चाहिँ यसको चाहिँ आफूले हामीले भनेका कुराहरूलाई त्यसलाई चाहिँ नराम्रो रूपमा लिएर भए पनि उहाँहरू अझै आक्रोश हुनुहुन्छ, तर हाम्रो कुरा चाहिँ खानुहुन्न। त्यही भएको भएर नि अब त्यो राम्रो नराम्रो भन्ने कुरा त त्यहाँ भइहाल्छ, तर खास मलाई चाहिँ फरक पर्दैन, म चाहिँ बोलिदिन्छु। आफूले जानेका कुराहरू अन्यायमा परेका लागि न्यायिक पक्ष बोल्नमा चाहिँ किन पछाडि पर्ने? किन हाम्रो घर छेउ अलिक कुनामा नै एकजना दिदी घरेलु हिंसामै परेकै कारणले उहाँहरूको 3 जना छोरी 1 जना छोरा हो। सानो 5 वर्षको छोरा छोडेर उहाँले बेगनस्थलमा आएर आत्महत्या गर्नुभयो होइन। उहाँको 1 जना छोरी कान्छी चाहिँ छोरी, 2 जना छोरीको चाहिँ बिहा भइसकेको थियो। 1 जना कान्छी छोरी चाहिँ मेरो सानो छोरी सरकै साथी हो। ऊ चाहिँ अहिले यस्तो ठाउँमा छ कि अब भनौँ न
समाजले अब उसलाई सहज तरिकाले स्वीकार्न नसक्ने अवस्थामा उसको छोरी पुगेको छ, उसको छोरा चाहिँ अब आश्रममा लगेर राखेको छ होइन, त्यो चाहिँ भएको कसको कारणले हो त? अब त्यस्तो ठाउँमा नि हामी नबोल्ने त, म त बोल्छु। सुनुन् नसुनुन् त्यसमा मलाई फरक पर्दैन, त्यो फरक पर्दैन, तर म चाहिँ बोल्छु। अनि यहाँको जनप्रतिनिधि जति छन् महिला दिदीबहिनीहरू चाहिँ उहाँहरूको चाहिँ यो समाज विकासका लागि अथवा चाहिँ दिदीबहिनीहरूको लागि कति सक्रिय छन्, कतिको पाउनु भएको छ कि चुनावको टाइममा मात्र भेटघाट हुन्छ? यो त ओडामा नै आज हामी कार्यक्रम गर्दैछौँ। म ओडा प्रतिनिधिकै रूपमा भन्नुपर्दा यहाँ चाहिँ ओडा सदस्यहरू भत्ता खान मात्रै आउनुहुन्छ। यहाँ चाहिँ 2 जना असाध्यै सक्रिय भएर काम गर्ने हुनुहुन्छ, ओडा अध्यक्ष र हाम्रो विष्णुबहादुर भुजेल ओडा सदस्य। उहाँलाई चाहिँ हरेक समय यहाँ भेट्न देख्न सकिन्छ। अरू 3 जना प्राय चाहिँ को हुनुहुन्छ भन्ने कुरा नि यहाँका ओडावासीलाई प्राय थाहा छैन। भेटघाटै हुन्न, भेटघाटै हुन्न, आउँदै आउनुहुन्न उहाँहरू, अनि भेटघाट हुन्न। उहाँहरूले आफ्नो जिम्मेवार भेटघाट हुन्छ, उहाँहरूलाई आफ्नो मैले गर्न पर्ने के हो भनेर कर्तव्य बोध नभएकोलाई नै यहाँ चाहिँ ल्याएर यो ओडा सदस्यमा नियुक्ति गरिएछ अथवा हालेर हामीले चाहिँ जिताइएछ। यो चाहिँ हाम्रो एकदम गल्ती। अहिले त्यो तपाईँले महसुस गरेको छु मैले चाहिँ देख्नै पाइन्छ। के छ अरू त अब के हुनु, खासै अब हाम्रोमा चाहिँ यहाँ पर्यटक क्षेत्र भएको भए पनि हामीलाई चाहिँ भनौँ न पर्यटक आउने खालको वातावरण पनि अहिले खासै छैन। र दोस्रो कुरा, हामीलाई यहाँबाट पाउने सेवा सुविधा बाटोघाटो हुन्छ नि, त्यस्तोहरू पनि हाम्रो ओडामा आएर भन्यो महानगर जानुपर्छ, महानगरले भन्यो परदेश जानुपर्छ भन्नुभएको छ। धेरै वर्ष पहिलादेखि यो बाटो पिच हुन नसकेको, हामीले नै ओडामा आएर हामीले यहाँ अगाडि धान रोपेर है यहाँ बिजोग तमासा गरे पछाडि हाम्रो यो बाटो अलिकति पिच भएको छ। 530 मिटर हामीले यहाँ पिच गर्न सफल भयौँ। धेरै वर्ष पहिलाको पुरानो बाटो हो, तर हामीले हाम्रो 3 वर्ष भयो गठन भएको। त्यो 3 वर्ष तुरुन्तै हामीले चाहिँ साउनको 28 गते हामीले दर्ता गऱ्यौँ हाम्रो टोल विकास, र भदौको 1 गतेबाट नै हामीले चाहिँ त्यो काम सुरु गरेर यहाँबाट त्यहाँसम्म पिच पनि गऱ्यौँ। र फुट ट्र्याकको लागि पनि हामीले फेरि पहल गरेर फुट ट्र्याकको बाटो फुट ट्र्याक पनि हामीले हाम्रै पहलमा चाहिँ त्यो फुट ट्र्याक पनि बनायौँ। र बिजुलीका पोलहरू मात्रै थिए, त्यहाँ बत्ती थिएनन्। हामीले फेरि महानगरमा गएर महानगरकालाई झकझकायौँ र महानगरबाट हामीले बजेट ल्यायौँ र हरेक पोलमा हामीले 25वटा बाटोमा 25वटा बल्ब हाल्न सफल भयौँ। हामीले 3 वर्षमा गरेका कामहरू सरसफाइ त निरन्तरता छँदैछ। नहरचोक नमुना टोल विकास संस्थाले यी काम गर्यो 3 वर्ष अवधिमा। हजुर। तपाईँ हाम्रो अथवा चाहिँ ओडावासीको चाहिँ आशा अपेक्षा के थियो जनप्रतिनिधिप्रति जो छन् होइन, महिला जनप्रतिनिधि प्रति हाम्रो आशा अपेक्षा के थियो, तपाईँको आशा अपेक्षा के थियो, के को लागि भोट हाल्यौँ हामीले, अथवा त्यो हामीले त पाएनौँ भन्यौँ, आशा के थियो, के गर्छन् जस्तो लाग्यो? अब हामीलाई भएको यहाँ अब सानातिना पनि विकासका लागि केही पहल होला होइन, जस्तै जनजातिहरू धेरै हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूको लागि केही सेवा सुविधाहरू होला भन्ने हाम्रो अपेक्षा थियो। र हामीमा चाहिँ कतिजना चाहिँ नागरिकताविहीन पनि छौँ। हामी चाहिँ यहाँ यता पिप्ले भन्ने ठाउँ छ यहाँ कुनामा जलारी बस्ती, त्यहाँ चाहिँ चान्चुन 7-8 घर परिवार र यहाँ नहरचोकमा एउटा परिवार छ। हामी चाहिँ नागरिकता हामीमा छैन, नागरिकताको पहल गरिदिनु होला भनेर हामीले चाहिँ धेरै आशा लिएका थियौँ, तर त्यो चाहिँ सम्भव हुन सकेन। कुरा उठाउनु भयो अध्यक्षज्यू कहाँ पुरा पुगेको छ? कति छन् ती हरेकपल्ट कागज बनाएका कागज त धेरै नै थुप्रिसकेका छन्, तर त्यो कार्यान्वयन चाहिँ भएको छैन। त्यहाँ जन्मसिद्ध बाबाको नाममा जन्मसिद्ध लेखिएको रहेछ भनेर भन्नुभयो, तर जन्मसिद्ध हामीले लेख्या हो र होइन नि त। त्यहाँ नागरिकता बनाउने त्यो कर्मचारीले लेखिदिएको जन्मसिद्ध हामीले किन भोग्ने? यो सरकारले त जन्मसिद्ध भनेर लेख्ने कर्मचारीलाई ल्याएर किन कारबाही गर्न सक्दैन? त्यसले वंशज बनाएर किन लेख्न सक्दैन? जन्मसिद्ध किन लेखिदियो? उसको जन्मसिद्ध लेखेको कारणले पछाडिका आफ्ना छोरा नातिले नागरिकता नपाउने रहेछ त, त्यहाँ किन चाहिँ त्यस्तो गरिदियो त? त्यो त हामीलाई थाहा हुँदैन नि त। हामी त मेरो छोराछोरीलाई नै नागरिकता बनाउन जाँदाखेरि अहिले पो हामी यहाँ ठेस लाग्यो हामीलाई, र हामी त्यसको पछाडि के लेखेको छ भनेर हेर्छौँ होला।
होइन। तर कतिलाई त त्यो के लेखेको छ भनेर नि थाहा हुन्न नि त, हामी त विश्वासले हिँडेका हुन्छौँ। बाटो काट्दा कुनै बच्चाले बाउको हात समात्छ भने त्यसले विश्वासले बाउले पारी कटाइदिन्छ भनेर गर्ने हो नि त, गाडी मुनि धकल छ भनेर हो र होइन नि त। त्यस्तै कर्मचारीले सही गरिदेला भनेर हामी उनीहरूले चाहिए जतिको पेपरहरू हामी बनाउँदै गर्दा उनीहरूले चाहिँ किन गर्दैनन् त? त्यो चाहिँ एकदमै हामीमा खड्किएको छ। हामीले दुःख चाहिँ धेरै पाएका छौँ नागरिकताले। अध्यक्षज्यूको चाहिँ सुनवाई भएको छैन अथवा चाहिँ अध्यक्षज्यूले चाहिँ खेल्नुपर्ने भूमिका त्यति राम्रो रहेन? खै अब के पुगेन भन्नुहुन्छ, अब त के नपुगेको चाहिँ हामीलाई थाहा भएन। अब त्यो कागजपत्र के नपुग्ने थाहा छैन, के पुगेन भन्नुहुन्छ। हामीले पाउनुपर्ने चिज पाइएको छैन, त्यो चाहिँ थाहा छैन मलाई अर्थ। यो चाहिँ चाँडै चाहिँ समस्या समाधान गरिदिए सहज हुन्छ। मैले अस्ति सभामुखज्यू पनि आउनुभएको थियो हाम्रो गाउँमा, मैले यो कुरा सभामुखज्यूलाई पनि राखेको थिएँ। अब के रह्यो प्रतिक्रिया? हुन्छ नि भयो। उहाँले चाहिँ हाम्रो सिडिओ साहब गुरुदत्त ढकालज्यूलाई नि फोन गरेर सोध्नु भएको थियो किन यो कार्यान्वयन भएन भनेर। अब लेखिएको छ अरे उहाँ किताबमा है, संसद भवनमा होला, अब कहाँ के राख्ने हुन्थ्यो, के कापी किताब राख्ने होला, तर यहाँसम्म आइसकेको छैन र हामीले। तर यो सहज बनाइदियो भने आम जनतालाई, सबै नागरिकलाई सहज हुन्थ्यो। त्यो 7 परिवारले नपाएको समस्या मैले ठान्छु त्यो मैले नपाएको हो है। त्यही भएर उहाँहरूको समस्या चाहिँ मैले मेरो हो भन्छु, बोलिदिनु पर्छ। म चाहिँ धेरै ठाउँमा उहाँहरूको निमित्त म हरेक समय उहाँहरूले गुहार्नुहुन्छ। मैले पोखराको सिडिओ कार्यालय, लेखनाथको सिडिओ कार्यालय म धेरै पटक उहाँहरूको निमित्त धाएको छु, तर म धारा मात्रै नि सफल हुन सकेको छैन। चाँडै सफल हुनुहुनेछ भन्ने मेरो आशा अपेक्षा, हामी शुभकामना व्यक्त गर्छौँ। धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। विभिन्न जिल्ला नगरपालिका वडा हुँदै हामी आज पोखरा महानगरपालिकाको वडा नम्बर 31मा आइपुगेका छौँ। यहाँका महिलाहरूको विकासक्रम यहाँ समक्ष राख्यौँ। अन्य वडाका गतिविधि लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।